पहिलो संस्करणको नेपाल टी20 लिगमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई पराजित गरी प्लेअफ सम्भावना कायम राखेको छ। फार वेस्टलाई विराटनगरले 3 रनले पराजित गरेको त्यो मैदानमा विराटनगरले दिएको 148 रनको लक्ष्य पछ्याएको फार वेस्टले 20 ओभरमा 9 विकेट 144 रन बनायो। फार वेस्टका लागि कप्तान हसम तुल्हा साहिदीले 46 रनमा 58 रनको अर्धशतकीय इनिङ खेले। उमर अली 23 रनमा आउट हुँदा विनोद भण्डारी र नूर अहमद समान 2 10 10 रनमा आउट हुँदा विराटनगरको लागि राज नानन 3 र सूर्य तामाङले 2 विकेटले कियोन जोसेफ र नन्दन यादवले समान 1-1 विकेटले। त्यसअघि पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाएर 147 रन बनाए। विराटनगर लागि हुसेन तलतले 29 बलमा 50 रनको अर्धशतकीय इनिङ खेले। विवेक कुमार यादवले 20 बलमा अभिजित 35 रन बनाए। अर्जुन साउथले 22 रन बनाउँदा कप्तान रोहित पौडेलले 21 रन बनाए। फार वेस्टका लागि उमर अलीले 2 तथा करण केसी र दुर्गेश गुप्ताले समान 1-1 विकेटले 9 खेलमा 4 जित 5 हार हात पारेको विराटनगरले आजको खेल जिते पश्चात प्लेअफको सम्भावना मजबुत बनाएको छ। 8 खेलमा 6 अङ्कका साथ विराटनगर अङ्क तालिकामा स्थानमा रहेको छ। 9 खेलमा जित हात पारेको फार वेस्ट लिग चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। फार वेस्ट 4 अङ्कका साथ अङ्क तालिकाको पुछरमा रहेको छ। यही संस्करणको पहिलो भेटमा पनि फार वेस्टलाई विराटनगरले हराएको थियो। डबल राउन्डमा हुने यस लिगमा 34 खेल हुनेछ। यस लिगको विजेताले 55 लाख पाउने जनाएको छ। यस्तै उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्दा तेस्रो हुनेले 10 लाख र चौथोले 5 लाख पाउनेछ। त्यसले प्लेयर अफ द सिरिजले 5 लाख प्राप्त गर्दा उत्कृष्ट बलर र उत्कृष्ट ब्याटरले 2,50,000 पाउनेछन्।